साथीहरू नमस्कार। सधैँको जस्तै गरी आज पनि म एउटा गण्डकी प्रदेश पोखरा कास्कीले विज्ञापन गरेको सानो एउटा विज्ञापनको भिडियो लिएर आएको छु। यो विज्ञापनमा सम्पूर्ण जानकारीका साथ कति कोटा कसको लागि खोलाएको छ र आवश्यक शैक्षिक योग्यता के छ, कार्यालयमा कुन कार्यालयमा काम गर्नुपर्ने हो, सम्पूर्ण जानकारी लिएर आएको छु। साथीहरू, तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गर्नुहोला, ताकि हामीले हालेको हरेक भिडियो तपाईँको युट्युबमा पक्कै पनि आउनेछ। प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, संक्रामण तथा सरुवा रोग अस्पताल, गण्डकी प्रदेश पोखरा कास्की करार सेवामा लिने बारे सूचना 2078 एक महिना 16 गतेको विज्ञापन। यस संक्रमण तथा सरुवा रोग अस्पताल कास्कीको लागि स्वीकृत अस्थायी दरबन्दीमा जनशक्ति करार सेवामा भर्ना गर्ने सम्बन्धमा सामाजिक विकास मन्त्रालयको मिति 78 एक महिना 15 गतेको चन 2041 को पत्र तथा मिति 78 एक महिना 16 गते निर्णयअनुसार तफसिल बमोजिमका पदहरूमा करार सेवामा लिनुपर्ने भएकोले चिकित्सक तथा स्वास्थ्यकर्मी छनौट सम्बन्धी कार्यविधि 2076 चौथो संशोधन दफा 23 क बमोजिम यो सूचना प्रकाशित मितिले 7 दिनभित्र भनेको छ। 16 गते विज्ञापन भएको छ साथीहरू, 7 दिनभित्र भनेको छ। तपाईँको चाहिँ यो 23 गतेसम्म तपाईँले यसमा फर्म भर्न सक्नुहुनेछ। 7 दिनभित्रमा तपाईँले चाहिँ दरखास्त दिनुपर्नेछ भनेको छ। र थप अन्य जानकारीको लागि अस्पतालको सम्पर्क नम्बर 0161 56 13 66 र 0161 56 12 68 सम्पर्क गर्नुहोला भनेर पनि दुईवटा नम्बर पनि दिएको छ अस्पतालको। तफसिल के छ भने स्टाफ नर्स 5 औँ तह हो, सहायक 5 औँ, माग सङ्ख्या 16 जना रहेको छ स्टाफ नर्सको। परीक्षा दस्तुर ₹500 लाग्नेछ र परीक्षा माध्यम अन्तर्वार्ता मात्र हुनेछ, यसको लिखित हुने छैन। तलब स्केल नेपाल सरकारको प्रचलित नियमानुसार भनेको छ। तह 5 औँ तहले पाउने तलब पाइनेछ र कार्यालय सहयोगी श्रेणीविहीन छ। माग सङ्ख्या 5 जना, परीक्षा दस्तुर 200 र अन्तर्वार्ता हुन्छ, यसको पनि नेपाल सरकारको प्रचलित नियमानुसार भनेको छ। दरखास्त दिने अन्तिम मिति 78 एक महिना 17 गतेदेखि 78 एक महिना 23 गते 7 दिनभित्रमा भनेर लेखेको छ। यसै गरी सम्पर्क मिति 78 एक महिना 24 गते 10 बजे भनेको छ। आवश्यक शैक्षिक योग्यता तथा अन्य आवश्यक कागजातहरू स्टाफ नर्सको लागि नर्सिङ काउन्सिलमा दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि, नेपाली नागरिकको प्रतिलिपि, PCL नर्सिङ 3 वर्षे कोर्स पुरा गरेको वा सो सरह उत्तीर्ण गरेको एउटा तपाईँको प्रमाणपत्र, तोकिए अनुसारको निवेदन पत्र र कार्य अनुभव भए सोको प्रमाणपत्र भनेको छ। यसै गरी कार्यालय सहयोगीको लागि नेपाली नागरिकताको प्रतिलिपि, साधारण लेखपढ गर्न जानेको भनेको छ। यसै गरी उमेरको हद सम्बन्धी, पुरुषको लागि 18 वर्ष पुरा गरी 35 वर्ष ननागेको र महिलाको लागि 18 वर्ष पुरा गरी 40 वर्ष ननागेको भनेको छ। परीक्षा दस्तुर तिर्ने राष्ट्रिय वाणिज्य ब्याङ्कको राजस्व शीर्षक 14/2/24 परीक्षा शुल्क राजस्व खाता दिएको छ। खाता नम्बर टिप्नुहोला तपाईँलाई यदि आवश्यक परेको खण्डमा, र कार्यालय कोड नम्बर पनि दिएको छ। साथीहरू, आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार।